नमस्कार अनि हार्दिक स्वागत छ रातो समाचारमा। चौथो पटक देशको प्रधानमन्त्री बनेर देशको शासन सत्ताको बागडोर सम्हालेको समयमा 65 जना सहभागी भएको साझा सवालमा प्रश्न गरेर प्रधानमन्त्री शेरबहादुर देउवाले झपारेका युवा सागर ढकाल प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नै निर्वाचनको प्रतिस्पर्धामा उभिने तयारीमा छन्। प्रधानमन्त्री रहेकै बेला 2074 साल असार 18 गते प्रसारण भएको बीबीसीको साझा सवाल कार्यक्रममा तत्कालीन र हालका प्रधानमन्त्री शेरबहादुर देउवालाई लिकान्युलाई सिङ्गापुर दिँदा ढुङ्गा दिएको थियो, हिरा बनायो, तर नेपाललाई तपाईको हातमा दिँदा हिरा दिएको थियो, ढुङ्गा बनाएर छोड्नुभयो, कारबाही कसलाई गर्ने? नेपालमा विगत 70 वर्षदेखि जनताको मन बुझ्ने प्रधानमन्त्री नपाएको संज्ञा दिँदै विभिन्न प्रश्नहरू गरेका थिए। ली कुवान यूलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए, तर नेपाललाई तपाईको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारबाही कसलाई गर्ने? र अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। 4चोटि 5चोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने? हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि। हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ तपाईँ। रिसको कुरा होइन नि। कहाँबाट ल्याउने? मैले अक्सफोर्ड कहाँबाट ल्याउने? अक्सफोर्ड विद्यालय नेपालमा त्रिपुर कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने? त्यसमा अक्सफोर्ड पढाएर ज्ञानवाला प्राइभेट स्कुल पाउने? ढकालको यस्तो प्रश्नमा तत्कालीन र हालका प्रधानमन्त्री शेरबहादुर देउवाले झर्किएर जवाफ दिएका थिए। अहिले उनी ढकाल प्रधानमन्त्री देउवा विरुद्ध डडेलधुराबाटै निर्वाचनमा उभिने भएका हुन्। ढकालले 2079 साउन 12 गते बिहिबार पत्रकार सम्मेलन गर्दै प्रतिनिधि सभाको चुनाव डडेलधुराबाट लड्ने घोषणा गरेका हुन्। काल पेसाले इन्जिनियर समेत हुन् भने बेलायतको अक्सफोर्ड युनिभर्सिटीबाट अध्ययन गरेर आएको समेत बताएका छन्। विभिन्न मुद्दाहरू लिएर अगाडि बढेको उल्लेख गरिरहेका छन्। 5 वर्ष पहिले आफूलाई झपारेका प्रधानमन्त्री देउवालाई हजुरबुवाको रूपमा सम्बोधन गरेर विभिन्न भनाइहरू व्यक्त गरिरहेका छन्। यिनै कुराहरू हुन्। मेरो सम्पूर्ण नेपाली जनतामा के अनुरोध छ भन्दाखेरि हामी 40 मुनिका युवाहरू 2 करोड छौँ। 2 करोडमा हामीले 165 जना सक्षम सफल देश विदेश गाउँ अन्तर्राष्ट्रिय क्षेत्र बुझेका युवाहरू तमाम छन्। यिनी सबै युवाहरूलाई उठाइदिनु हुन, गाउँमा यो 40 मुनिको यो मुद्दा चाहिँ उठाइदिनु हुन मेरो सम्पूर्ण नेपाली जनतालाई अनुरोध छ। र हामीले उठ्दाखेरि जसरी म हाम्रो प्रधानमन्त्री शेरबहादुरको क्षेत्रबाट म उठ्ने निर्णय गरेको छु, त्यस्तै गरी तपाईँहरूले पनि हाम्रो हजुरबुवाहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्ने छ। हाम्रो हजुरबुवाहरूलाई पूर्ण रूपमा वृद्ध भत्तासहित आराम दिनुपर्ने छ। म शेरबहादुरको ठाउँबाट उठ्छु, त अरूहरू म जस्तो युवाहरू जो प्रधानमन्त्रीकै लागि आवेदनै लिएर आउनुहोस्, होइन तपाईँको योजनै लिएर आउनुहोस्, किनकि मलाई ढाल्नु भने तपाईँ आउनुपर्छ। त्यस्तै गरी तपाईँ प्रचण्डको ठाउँबाट उठ्नुहोस्, अर्को फेरि आउनुहुन्छ हाम्रो माधवकुमार नेपालको ठाउँबाट उठ्नुहुन्छ। यस्तै गरी हाम्रो सम्पूर्ण वृद्ध हजुरबुवाहरू जो हुनुहुन्छ सबैलाई हामी 40 मुनिको युवाहरूले मजाले टक्कर दिन सक्छौँ। यो 40 मुनिको मुद्दालाई चाहिँ हामीले बेजोड तरिकाले गाउँमा उठाउँ र उठाउँदै गर्दाखेरि बुवाआमाको सल्लाह पनि हामीलाई चाहिन्छ। डडेलधुरामा कस्तो देख्नुभयो, के देख्नुभयो? यस्तो भयो, सुरुमा काठमाडौँबाट हामीले जुन कुरा डडेलधुरा देख्छौँ र डडेलधुरामै गएर जुन कुरा देख्छौँ त्यो चाहिँ एकदमै फरक छ, होइन। अब अहिले चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि अहिले अब बालेन शाह, हर्क साम्पाङ अनि त्यसपछि हाम्रो गोपी हमालले जुन सहरी क्षेत्रहरू भनौँ न एक हिसाबले त्यस्तो क्षेत्रमा जित्नु भएको छ। त्यही भएर अहिले हाम्रो मतदाताहरूमा के छ भन्दाखेरि अलिकति शिक्षित क्षेत्रहरूमा मात्रै जनता जाएका छन्, अरू क्षेत्रमा जाएका छैनन्। डडेलधुरा लगायत अरू क्षेत्रमा जाएका छैनन् भन्ने जुन एउटा भ्रम नै भन्छु मैले, होइन, त्यो भ्रम चाहिँ म अहिले डडेलधुरा गएर तोडिदिएको छ। जनता डडेलधुरामा जागिसक्नु भएको छ। मलाई चाहिँ एकदमै समर्थन गर्नुभयो त्यहाँ जाँदाखेरि, होइन। मलाई चाहिँ त्यो सोचेको भन्दा नि मैले राम्रो समर्थन पाएँ। तपाईँ गुल्मीको मान्छे, प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँमै पुग्नुभयो। गाउँमा जुन ठाउँमा प्रधानमन्त्री शेरबहादुर देउवा 5-6 पटक कन्टिन्युअसली जितिरहनु भएको छ, एकचोटि पनि हारिरहनु भएको छैन, त्यहीबाट पटक जितेर प्रधानमन्त्री हुनुभएको छ। र त्यहाँ पुगेर तपाईँले आफ्ना राजनीतिक एजेन्डा, त्यहाँका नागरिकलाई बुझाउने कुरा र प्रधानमन्त्रीको विकल्प मौँ भन्ने आधार चाहिँ कसरी पेश गर्न सक्नुहुन्छ? पुस्ताको चाहिँ जनसङ्ख्या नै एकदमै थोरै छ। हामी युवा पुस्ताको अब हाम्रो संवैधानिक ऐन नियम अनुसार पनि हामीले युवा पुस्ता भनेको 40 मुनिकोलाई युवा पुस्ता भन्छौँ। 40 मुनिको युवा पुस्ता नै हामी 70% भन्दा बढी
बढी छौँ कि हामी 2 करोड नै 70% भन्दा 2 करोड नै हामी युवाहरू छौँ। त्यो हिसाबले गर्दाखेरि भोलि बिहान शेरबहादुर देउवा नै चुनावमा जानुभयो भने हामी युवाले जिताउने हो नि त। भोलि बिहान बुवाहरू पनि चुनावमा जानु भने हामी युवाहरूले जिताउने हो, युवाकै जनसङ्ख्या बढी छ। त्यो हिसाबले गर्दाखेरि अब हामीले किन अरूलाई जिताउने, हामी आफैले जिताउँ न होइन। त्यो चाहिँ एउटा प्रमुख कारण हो। अनि त्यस्तै गरी अब हाम्रो प्रमुख दुईटा मुद्दा छ, एउटा युवाको मुद्दा छ, अर्को विकासको मुद्दा छ। 60-70 वर्षदेखि अब किन विकास भएन भन्ने कुरा हामीले युवाहरूले पनि बुझ्नुपर्ने छ र अबको 20 वर्षमा कसरी विकास हुन सक्छ भन्ने आधार पनि दिनुपर्ने छ र त्यो हामीले स्पष्ट आधारहरू दिएर नै अगाडि बढेका छौँ। डडेलधुरामा विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो गाउँ ठाउँमा बजेट टन्नै पार्नुभयो, बाटो पिच गर्नुभयो, धेरै पूर्वाधारहरू बनाइसक्नुभयो भन्ने धेरै सुनिन्छ पनि। तपाईँले के देख्नुभयो त्यहाँ? यस्तो हो, अब हजुरबाले जति सक्नुहुन्छ गर्नुभयो, अब हामी युवाहरूले अझ त्यसमा थप्नु पर्यो भन्ने कुराहरू हो। अब हजुरबाले बाटो त नबनाउनु भएको होइन त, बनाउनु भएको त्यसलाई हामीले सम्मान गर्छौँ होइन। अब पहिले एकदमै गाह्रो थियो होला नि त 50-60 वर्ष। अब भन्न खोजेको हाम्रो जनताको आशा चाहिँ के छ भन्दाखेरि परीक्षामा बस्दै गर्दाखेरि हाम्रो छोराछोरीहरूले 80-90% ल्याइदियो हुन्थ्यो भन्ने छ। त्यसै गरी तर आउन आएको चाहिँ 20% 30% छ। त्यही भएर शेरबहादुर देउवाले गर्दै गर्नु भएन भनेको होइन, 30% मात्रै ल्याउनु भयो अथवा मेरिट 40% मात्रै ल्याउनु भयो। हामीले आशा गरेको चाहिँ 80% हो। त्यही भएर अब हामी युवाहरूले चाहिँ 80% ल्याउने गरेर विकास गर्छौँ भन्न खोजेको हो होइन। विकास गर्छौँ भन्दैमा र युवाको उमेर 40 वर्षभन्दा कमकै व्यक्तिले जित्छौँ भन्दै गर्दा तपाईँहरूले एजेन्डा त हुन्छ नि, हामी यो आधार देखाएर विकास गर्न सक्छौँ, हामी 40 वर्षभन्दा कम उमेरका युवाहरू यो कारणले गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा भन्दा हामी राम्रो गर्न सक्छौँ भन्ने आधारहरू त होलान् कि प्रधानमन्त्री शेरबहादुर देउवा बुढा भइसक्नुभयो, वृद्ध भइसक्नुभयो, उहाँले धेरै जितिसक्नुभयो, धेरै गरिसक्नुभयो भन्ने मात्रै एजेन्डा हो हाम्रो होइन। त्यसमा हाम्रो एकदमै स्ट्रङ आधार नै छ। फेरि हजुरले भन्दै गर्दाखेरि मैले अघि नै भनिसकेँ होइन, 40 वर्ष मुनिको मात्रै भनेको होइन, हामीले सबैलाई मिलाएर जाने भनेका छौँ होइन। 165 क्षेत्रमा चाहिँ प्रत्यक्षमा चाहिँ अधिकांश 40 मुनिकालाई भनेको अधिकांश भनेका छौँ होइन। त्यही भएर कतिपयमा चाहिँ हाम्रो 40 माथिको एज नम्बर मात्रै होइन कि यो एउटा हामीले मेसेज दिनको लागि पनि हो, देशभरि युवालाई मेसेज दिनको लागि पनि हो। र हाम्रो विकासको आधारहरू नै छ। सपोज मैले उदाहरणको लागि सपोज मेरै एउटा उदाहरण लिन सक्नुहुन्छ, म जस्ता मान्छेहरू त हजारौँ 10औँ हजार युवाहरू छन् नि त। त्यही भएर हामी युवाहरू जाग्नु पर्यो भन्ने हो। त्यही भएर मेरो एउटा उदाहरण दिनुभयो भने मैले फोहोर व्यवस्थापनमा किर्गिस्तानमा मोडेल बनाइसकेँ, चीन सरकारमा हुँदाखेरि मैले हाइड्रो पावरका नीतिहरूको काम गरिसकेँ, मैले सुडानमा हुँदाखेरि खानेपानीका फोहोर व्यवस्थापनका कामहरू गरिसकेँ। त्यो कारणले गर्दाखेरि अब मैले विगत 10 वर्षमा जे गरेँ अबको 10 वर्षमा मैले चुनाव हारे पनि जिते पनि मैले त्यही नै गर्ने हो कि। त्यही भएर हामी युवाहरू चाहिँ डेलिभरीको मुद्दा लिएर आएका छौँ होइन। हामी डेलिभरी नै भनेका छौँ। अब जसरी हुन्छ अबको 20 वर्षमा हामीले त्यो विकास गर्नु नै पर्ने छ कि। अब विकास गर्ने भने कहिले पनि विकास गर्न सक्दैनौँ। त्यसको एकदमै हाम्रो स्पष्ट खाकासहित हामी आएका छौँ। र यो भन्दै गर्दाखेरि हामीले सबैलाई बुवा आमा हजुरबुवा आमा सबैलाई सँगै लिएर जाने हो, युवा मात्रै भनेर पनि हुँदैन होइन। त्यो हिसाबले हामीले स्पष्ट भनेका छौँ, युवाको नेतृत्व, बुवा आमाको सल्लाह र हजुरबुवा आमालाई आराम भनेर स्पष्ट रूपमा भनेर अगाडि बढिरहेछौँ। हामीले कसैलाई हटाउने कसैलाई ल्याउने भनेर त्यस्तो स्पष्ट रूपमा भनेको छैनौँ। भन्न खोजेको के भन्दाखेरि युवाले चाहिँ नेतृत्व गर्नु पर्यो। युवाहरू अहिले झोकेर बसिरहेछन्। तपाईँले हेरिराख्नु भयो भने हाम्रो अहिले मुद्दा आइसकेपछि बल्ल अहिले नेभी सङ्घको अस्ति भर्खर अध्यक्षले पनि अब हामी युवाहरूलाई पनि सिट चाहिँ चाहिन्छ है प्रतिनिधि सभामा भनेर जोडदारका साथ काङ्ग्रेसभित्रै अब आवाज उठ्न थालेको छ होइन। तपाईँले 165वटै निर्वाचन क्षेत्रमा हामीले उम्मेदवार बनाउँछौँ खडा गर्छौँ भन्दै हुनुहुन्छ। एकजना डडेलधुराबाट उठ्नका लागि तपाईँ बल्ल चिन्दै हुनुहुन्छ होइन। तपाईँ केही समय अगाडिदेखि विभिन्न कारण चर्चामा आए पनि अहिले एज उम्मेदवारका रूपमा राजनीतिज्ञका रूपमा तपाईँ राजनीति गर्नका लागि अहिले चिन्दै हुनुहुन्छ। 165वटा निर्वाचन क्षेत्रबाट उठ्ने उम्मेदवारहरू कस्ता हुन्छन्, कसरी परिचय गराउनुहुन्छ? समय जम्मा 3 महिनाको छ र तपाईँले त्यहाँबाट जित्ने हरेक व्यक्ति चाहिँ वृद्ध व्यक्तिहरूका, वृद्ध नेताहरूका, धेरै समय राजनीति गरिसकेका व्यक्तिहरूको विकल्प हुन् भन्दै हुनुहुन्छ। कसरी स्थापित गर्नुहुन्छ? हो त्यही भएर यसमा हामीले स्पष्ट भनेका छौँ। इभन काङ्ग्रेस एमाले माओवादी जो उठे पनि भयो त युवाहरू चाहिँ आउनु पर्यो भन्ने हाम्रो युवा हो। तर युवाहरू भन्दा युवाहरू मात्रै हुनु भएन, दक्ष युवाहरू हुनु पर्यो। अब डेलिभरी गर्न सक्ने युवाहरू हुनु पर्यो भन्ने हाम्रो मुख्य माग हो। र तपाईँले भन्दै गर्दाखेरि म डडेलधुराबाट मात्रै उठेको छैन, त्यो चाहिँ भ्रममा नपर्नु होला। भन्न खोजेको म जस्तै युवाहरू नेपालभरि उठिसक्नु भएको छ। तपाईँले हेर्नुभयो भने काठमाडौँमा अहिले त लगभग नम्बर 4 काठमाडौँ नम्बर 4 को हेर्नुभयो भने क्षेत्र नम्बर 4 मा हेर्नुभयो भने कति धेरै युवाहरू आइसक्नु भयो। त्यस्तै गरी चितवनबाट आउनु भएको छ, बुटोलबाट आउनु भएको छ होइन। नेपालभरि उठिसक्नु भएको छ, तपाईँले नदेख्नु भएको हो होइन। तर देशभरि उठिसक्नु भएको छ। इभन अब काङ्ग्रेसभित्रैबाट नेभी सङ्घले विरोध गर्न थालिसक्नु भयो, अखिलले विरोध गर्न थालिसक्नु भयो। अब हामी युवाहरूलाई पनि अगाडि बढाउनु पर्यो भनेर जोडतोडको साथ माग उठाइराख्नु भएको छ। त्यही भएर हामीले चाहिँ युवाहरू दक्ष युवाहरू आउनुपर्छ है भन्ने एउटा स्पष्ट हामीले मेसेज पनि दिइरहेका छौँ र युवाहरू अब उठ्दै पनि हुनुहुन्छ।